हेलो साथीहरु नमस्कार। टिप्स फर मैथमेटिक्स यूट्यूब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हो तपाईहरुको मित्र सुकुमार मण्डल। आजको कोसेली साथीहरु युनिट 16 को तपाईलाई त्रिकोणमिति ट्रिग्नोमेट्री कक्षा 10 को चाहिँ क्लास 10 को चाहिँ म कोसेली लिएर उपस्थित भएको छु साथीहरु। क्लास 10 मा तपाईहरुलाई एसई एक्जाममा सोधिने प्रश्नहरुको संगालो। अब यो त्रिकोणमितिबाट तपाईहरुलाई एसई एक्जाममा कस्तो मोडलको क्वेशनहरु सोधिन्छ त यो च्याप्टरबाट यो पाठबाट। त सबभन्दा पहिले साथीहरु यसबाट तपाईहरुलाई दुईटा क्वेशनहरु सोधिन्छ। एउटा चाहिँ सर्ट क्वेशन छोटो उत्तर है, सर्ट क्वेशन हुन्छ जसमा चाहिँ तपाई 2 मार्क्स पाउनुहुन्छ। अनि अर्को चाहिँ तपाईलाई लङ क्वेशन हुन्छ साथीहरु, लङ क्वेशन हुन्छ जसमा चाहिँ जसको सोलुसन गरे बापत हामी 4 मार्क्स प्राप्त गर्दछौं। यसरी हेर्ने हो भने हाम्रो सिलेबसले यसबाट हामी चाहिँ टोटल 6 मार्क्स को चाहिँ यहाँ चाहिँ क्वेशन तपाईहरुलाई सोधिने हो एसई को एक्जाममा। त साथीहरु सबभन्दा पहिले म सर्ट क्वेशन को कुरा गर्दै छु। अब सर्ट क्वेशन को कुरा गर्नु भन्दा पहिले तपाईहरुलाई कुन मोडलको क्वेशनहरु एसई को एक्जाममा सर्ट क्वेशनमा सोध्ने हो त त्यसको बेसिक कुरोको बारेमा म यहाँ चाहिँ तपाईहरुलाई अवगत गराउन चाहन्छु साथीहरु। त सबभन्दा पहिले यसमा साथीहरु त्रिकोणमितिको चाहिँ के हो, त्रिकोणमितिको के छ त्यसको सम्बन्धमा मैले अघिल्लो कोसेलीमा तपाईहरुले हेरिसक्नु भयो होला। त सबभन्दा पहिले साथीहरु यसमा चाहिँ तपाईलाई त्रिकोणमितिमा समकोण त्रिभुजको कुरा म चाहिँ गर्न चाहे। समकोण त्रिभुजमा चाहिँ तपाईलाई मानव त्रिभुज एबीसी एउटा समकोण त्रिभुज हो जसमा चाहिँ तपाईहरुलाई यो थाहा छ होला 90 डिग्री को सम्मुख अनि अर्को एंगल अब सी मानौ यो थीटा एंगल हो भने त 90 डिग्री को सामनेको भुजालाई सम्मुख भुजालाई हामी कर्ण जसलाई हाइपोटेनस, त्यसपछि के अरे 90 डिग्री र बनाएको एंगल जुन हुन्छ त्यसको सम्मुख भुजालाई अब हामी चाहिँ परपेंडिकुलर लम्ब भन्छौं साथीहरु। त्यसपछि अनि थीटाले बनाएको एंगल जुन हो, थीटा बनाएको एंगल जुन छ त्यसलाई हामी चाहिँ बेस भन्छौं, आधार साथीहरु, जसलाई बेस बी ले हामी चाहिँ इन्डिकेट गर्छौं, बी ले चाहिँ संकेतन गर्छौं। त पाइथागोरस साध्य तपाईहरुलाई थाहा छ। त यसमा चाहिँ पाइथागोरस सबभन्दा पहिले बुझ्नुपर्ने हुन्छ पाइथागोरस साध्य साथीहरु। त पाइथागोरस साध्यमा तपाईहरुलाई थाहा छ h स्क्वायर इक्वल्स कर्णको स्क्वायर इक्वल्स तपाईलाई लम्ब स्क्वायर प्लस आधार स्क्वायर हुन्छ। लम्बको वर्गको स्क्वायर लम्ब स्क्वायर p स्क्वायर प्लस b स्क्वायर हुन्छ साथीहरु। त यहाँबाट हामीलाई यो काम लाग्ने चीज हो। त जसमा चाहिँ हामी नम्बर 1 मा यदि h चाहियो भने त रूट अंडर p स्क्वायर प्लस b स्क्वायर हामी गर्छौं। त्यस्तै रोमनहरुको चाहिँ त्यस्तै तपाईलाई अब यहाँबाट यदि p निकाल्नु पर्यो भने हामी के गर्छौं h स्क्वायर माइनस b स्क्वायर गर्छौं साथीहरु। यो चाहिँ यता ल्याइदिन्छौं अनि रूट अंडर राख्दिन्छौं। अनि तेस्रो नम्बरमा हामीलाई यदि यहाँबाट b निकाल्नु पर्यो भने त b बराबर हामीले के गर्छौं त फेरि h स्क्वायर माइनस p स्क्वायर। त यहाँ b आउँदा यहाँ p घटाउँछौं, यहाँ p आउँदा यहाँ b घटाउँछौं, बेस घटाउँछौं साथीहरु। त यो भयो पाइथागोरस साध्य। त के अरे पाइथागोरस साध्य अनुसार यो तीनटा सूत्र के भनौं हामी साथीहरु। त्यस्तै अब त्रिकोणमितीय अनुपातको कुरा गर्ने हो भने त्रिकोणमितीय अनुपात मितीय अनुपात। त अनुपातमा हामी सबभन्दा पहिले साइन यदि थीटा लियौं भने त p/h हुन्छ साथीहरु। त्यसपछि cos लियौं भने cos थीटा = b/h हुन्छ। बेसिक कुरो हो, यो हामीले जान्नै पर्ने हुन्छ। अनि tan थीटा = p/b हुन्छ, त यो बेसिक कुरो हो, यो तपाईहरुले बुझ्नै पर्ने हुन्छ। त्रिकोणमितिमा तपाईलाई एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल को कुरा आउँछ, क्वाड्रिलेटरल। त साथीहरु यसमा चाहिँ अब त्रिभुजको क्षेत्रफल अब हामीले अहिलेसम्म तल्ला कक्षाहरुमा कक्षा 9 मा तपाईहरुले पढिसक्नु भएको छ। त्रिभुजको क्षेत्रफलमा अब समद्विबाहु त्रिभुजको क्षेत्रफल, त्यसपछि के अरे हाम्रो चाहिँ समकोण त्रिभुजको क्षेत्रफल, विषमबाहु के अरे त्यसपछि तपाईलाई विभिन्न त्रिभुजहरुको क्षेत्रफल। अब त्रिकोणमितिमा हामीलाई जान्नै पर्ने, अब मानौ तपाईलाई कुनै एउटा त्रिभुज छ जसलाई हामी चाहिँ विषमबाहु त्रिभुज भन्छौं। अब मानौ यो यदि त्रिभुज
ABC छ र यसमा चाहिँ तपाईलाई यदि A को सम्मुख भुजालाई सानो A ले, B को सम्मुख भुजालाई सानो B ले, त्यस पछाडि C को सम्मुख भुजालाई यदि सानो C ले संकेत गर्ने हो भने त यसमा चाहिँ तपाईलाई यदि के हुन्छ भने त्रिभुज, अब मानौ तपाईलाई C एंगल थीटा छ, C एंगल थीटा छ भने त हामीलाई त्रिभुज ABC को क्षेत्रफल बराबर साथीहरु हेरौं, त्रिभुज ABC को क्षेत्रफल के हुन्छ त हाफ तपाईले अब जुन एंगल दिएको छ थीटा दिएको छ त्यसको चाहिँ त्यो दुईटा कोण बनाएको, अब जुन एंगल हामीलाई थाहा हुन्छ त्यसको चाहिँ त्यो एंगल बनाउने दुईटा भुजाहरू, अब यहाँ C मा हामीलाई थीटा छ साथीहरु, त्यसमा बनाउने भुजा जुन छ हाम्रो BC भुजा अनि AC भुजा हो, जसको चाहिँ संकेत चाहिँ हेर्दै हुनुहुन्छ B र C रहेको छ, सरी A र B रहेको छ, त AB इन्टु साइन एंगल हामी चाहिँ साइन एंगल C अर्थात साइन एंगल थीटा लेख्न सक्छौं साथीहरु, साइन एंगल C। त्यस्तै अब यो चाहिँ तपाईहरुलाई साथीहरु, अब यो मानव एकछिनको लागि तपाईलाई त्यस्तै यो 1 नम्बरमा भयो भने अब त्रिभुज, अब अर्को क्याटेगोरी यो 1 नम्बर भयो भने 2 नम्बरको क्याटेगोरी कस्तो हुन्छ मानौ साथीहरु तपाईलाई, अब यो एउटा त्रिभुज हो, यसको नाम तपाईलाई यदि ABC सेम छ, तर अब यो चाहिँ B को सम्मुख भुजा B, त्यस पछाडि A को सम्मुख भुजा A को सामने भुजा A, त्यस पछाडि B को B अनि C को यदि हामीलाई C छ, तर तपाईलाई यहाँ एंगल यो चाहिँ यदि अल्फा छ मानौ एकछिनको लागि साथीहरु, अब यो अल्फा छ भने त यहाँ चाहिँ त्रिभुज ABC को क्षेत्रफल बराबर यहाँ चाहिँ के हुन्छ त हाफ। अब साथीहरु हामीलाई यहाँ BC भुजा आइहाल्यो, अब BC भुजा आयो भने त हाफ BC भुजा इन्टु साइन एंगल, अब अल्फा दिएको छ भने हामीलाई साइन अल्फा लेख्नु पर्यो साथीहरु, अर्थात एंगल A आइहाल्यो। त त्यसपछि यो भयो दोस्रो क्याटेगोरीको भने अब तेस्रो क्याटेगोरी यसमा के हुन्छ साथीहरु हेरौं, 3 नम्बरमा अब मानौ कुनै त्रिभुज छ, फेरि यसैलाई मैले रिपिट गरे, मानौ यो त्रिभुज हो, अब यो ABC छ अनि A को सम्मुख भुजा हामी B को सम्मुख भुजा सानो B अनि A को सम्मुख भुजा सानो A अनि C को सम्मुख भुजा सानो C ले यदि हामी जनाउँछौं भने अब यदि तपाईलाई एंगल B दिएको छ, मानौ यो एंगल B तपाईलाई फाइ छ साथीहरु, तब एंगल B यदि दिएको छ भने त्यस्तो अवस्थामा त्रिभुज ABC को क्षेत्रफल बराबर तपाईलाई हाफ अनि जुन भुजामा एंगल बनाएको छ त्यो दुईटै भुजाको नाप हामीलाई चाहियो, जुन एंगल दिएको छ त्यसको नाप चाहियो, त यहाँ चाहिँ त्यसको भुजाको नाप BC र AB पर्यो, अर्थात तपाईलाई C को सम्मुख भुजा त A इन्टु C अनि साइन एंगल हामी साथीहरु के गर्छौं त फाइ लेख्छौं, यहाँ फाइले इन्डिकेट गरे अथवा एंगल B ले है वर्ग एकाइ है साथीहरु, क्षेत्रफल त हामीलाई वर्ग एकाइमा निस्किन्छ स्क्वायर युनिटमा, त वर्ग एकाइ हामीले भइसकेपछि वर्ग एकाइ यहाँ चाहिँ वर्ग एकाइ भयो साथीहरु, स्क्वायर युनिट वर्ग एकाइ। त यो हामीलाई हेरौं साथीहरु, एउटै अब जुन भुजा दिएको हुन्छ त्यो भुजाको आधारमा हामीलाई अब जुन एंगल सबभन्दा पहिले एंगल जुन दिएको हुन्छ हेर्नु, यहाँ थीटा थियो, त थीटा बनाएको दुईटा भुजाहरूको गुणनफल इन्टु साइन दिएको एंगल, त्यसपछि यहाँ चाहिँ अल्फा भयो साथीहरु। त यो तीनटा सूत्र तपाईहरुलाई रट्नु पर्ने जरुरी छैन। अब यहाँ चाहिँ तपाईहरुलाई एउटा ट्रिक हामीले एउटा चलाकी गर्नुपर्ने हुन्छ, त यस्तो अवस्थामा तपाईहरुलाई यो तीनटैलाई हामीले याद गर्नुपर्ने जरुरी छैन, हामी सम्झनामा राख्छौं, तर म तपाईहरुलाई यहाँ एउटा सजिलो ट्रिक चाहिँ यहाँ दिँदैछु, यो तपाईहरुले गरे बापत बुझ्नुपर्ने हुन्छ साथीहरु। अब यसैलाई साथीहरु अब हेरौं, तपाईले अब यो नाम लेख्नु, त्यसपछि हरेक भुजाहरुको नाप लेख्नु, भुजालाई चाहिँ इन्डिकेट गर्नु, यो स्मल सानो भुजा हो, यो ठुलो भुजा हो भनेर हामी इन्डिकेट गर्नुको साटो साथीहरु यदि मानौ तपाईलाई कुनै त्रिभुज छ है, यो चौथो नम्बर यो चाहिँ त्यो तीनटै बाहेक हामी चाहिँ यो चाहिँ गर्न पाउँछौं साथीहरु। अब मानौ एउटा त्रिभुज छ कुनै, अब एउटा त्रिभुज छ भने सबभन्दा पहिले साथीहरु यहाँ चाहिँ मानौ ABC नै त्रिभुज छ मानौ एकछिनको लागि, त्यसपछि एंगल तपाईहरुलाई यदि यहाँ चाहिँ यदि थीटा C को नाप
थीटा छ भने त साथीहरु यहाँ हामीले बुझ्नुपर्ने के छ भने हामीलाई AB त्यसपछि यो सानो स्मल a स्मल b स्मल c हामीलाई इन्डिकेट गर्नु जरुरी छैन। यो तपाईहरु क्लियर भइहाल्नु साथीहरु। त सबभन्दा पहिले हामीलाई अब त्रिभुज ABC को क्षेत्रफल निकाल्दा ABC को क्षेत्रफल यदि निकाल्ने हो भने त्रिभुज ABC को क्षेत्रफल साथीहरु त यसमा चाहिँ सबभन्दा पहिले हामीलाई बुझ्नुपर्ने के हुन्छ भने जुन एंगल दिएको हुन्छ यहाँ थीटा दिएको छ तब थीटा दिएको छ भने थीटा एंगल बनाउने दुईटा जुन बाहुहरु छ दुईटा भुजाहरु छ त्यसको नाप हामीलाई चाहियो। अर्थात यो BC चाहिँ थाहा हुनु पर्यो अनि AC थाहा हुनु पर्यो। छैन भने हामीले खोज्नु पर्ने हुन्छ साथीहरु। त छैन भने त्यसको पत्ता लगाउनु पर्ने हुन्छ। त यहाँ हामीलाई जुन एंगल दिएको हुन्छ त्यो दुईटा भुजाको गुणनफल अर्थात यहाँ चाहिँ हेरौं यो थीटा दिएको छ भने त यहाँ हामी के गर्छौं AC इन्टु BC भुजा अनि sin एंगल थीटा छ थीटा लेख्दियौ यो वर्ग एकाइ साथीहरु वर्ग एकाइ। यसरी साथीहरु हेरौं तपाईहरुले क्लियर बुझ्नु भयो होला। जुन दुईटा भुजाको नाप जुन एंगल दिएको हुन्छ साथीहरु ध्यान दिनुपर्ने हामीले के हुन्छ भने जुन दुईटा एंगल दिएको छ सरी जुन एंगल दिएको छ भाइ एंगल यहाँ थीटा दिएको छ त थीटा बनाउने जुन एंगल बनाउने जुन दुईटा बाहुहरु छ त्यो भुजाको नाप हामीलाई चाहिएको हुन्छ जहिले पनि छैन भने हामीले पत्ता लगाउनु पर्ने हुन्छ साथीहरु। त यहाँ हेरौं BC त्यसपछि अर्को चाहिँ हामीलाई AC यो दुईटा भुजाहरुको गुणनफल हाफ दुईटा भुजाहरुको गुणनफल अनि दिएको एंगल नै हाम्रो चाहिँ के हुन्छ त त्यो त्रिभुज उक्त त्रिभुजको क्षेत्रफल हुन्छ साथीहरु। त यहाँ चाहिँ तपाईहरुलाई ध्यान दिनुपर्ने कुरा के छ भने यो तीनटै सूत्रहरु याद गर्नुपर्ने जरुरी छैन। हामीलाई इन्डिकेट गरियो भने हामीलाई अब 2 मार्क्सको क्वेशन हुन्छ त्यसमा चाहिँ हामीलाई फेरि लामो प्रोसेस अब AB छुट्याउनु ABC छुट्याउनु त्यसपछि त्यसमा चाहिँ फेरि राख्नु मानहरु त्यो गर्नु जरुरी छैन। हामी सिधै के गर्छौं त हाफ जुन एंगल दिएको छ त्यसको भुजाहरुको गुणनफल इन्टु एंगलको मान चाहिँ राखेर ठ्याक्कै हामी चाहिँ त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौं साथीहरु। त यो ट्रिक तपाईलाई कक्षा 10 को लागि त्रिभुज र चतुर्भुजको क्षेत्रफल जुन तपाईहरुलाई एसई को एक्जाममा सर्ट क्वेशन 2 मार्क्स को लागि चाहिँ आउने सोध्ने गरेको पाइन्छ साथीहरु। अब यसमा चाहिँ तपाईहरुलाई त्रिकोणमितिबाट कस्ता क्वेशनहरु त्यसको संगालो 2 मार्क्स को लागि कुन मोडलको क्वेशनहरु तपाईहरुलाई सोध्छ एसई को एक्जाममा र तपाईहरुले छिटै 2 मार्क्स सजिलै प्राप्त गर्न सक्नुहुन्छ त्यस्तो चाहिँ ट्रिकको साथ त्यो कोसेली लिएर उपस्थित भएको छु साथीहरु जसमा चाहिँ तपाईलाई म पार्ट 1 लेखे यसलाई। अब यो पार्ट 1 मा अब यहाँ क्वेशन नम्बर 1 मैले लिए साथीहरु। यसमा चाहिँ सबभन्दा पहिले अब यहाँ चाहिँ एउटा कुनै त्रिभुज छ मानौ यो x y अनि z दिएको छ साथीहरु अनि यो एंगल हामीलाई 60 डिग्री त्यसपछि अर्को भुजाको नाप हामीलाई दिएको छ 8√3 सेन्टिमिटर अनि अर्को भुजाको नाप तपाईलाई यदि मानौ 10 सेन्टिमिटर छ। अब भन्छ तपाईलाई त्रिभुज XYZ को क्षेत्रफल निकाल्नुहोस्। यहाँ चाहिँ हामीलाई भनेको छ त्रिभुज X Y अनि Z को क्षेत्रफल A बराबर व्हाट प्रश्न गरेको छ साथीहरु। त यो क्वेशन को समाधानबाट हामी 2 मार्क्स प्राप्त गर्छौं 2 मार्क्स प्राप्त गर्छौं सर्ट क्वेशनमा सोध्ने प्रश्न हो साथीहरु। त यसको समाधान मैले अघि दिएको तपाईलाई अघिल्लो कोसेलीमा दिइसकेको छु त्यो चाहिँ यसको समाधान गर्दा सोलुसन गर्दा साथीहरु त हामीलाई हेरौं 2 मार्क्स मात्रै प्राप्त हुने भएकोले हामी जति सक्दो सर्ट रूपमा हामी चाहिँ यहाँ यसको चाहिँ प्रस्तुत गर्न सक्छौं। त हामी लेख्न सक्छौं त्रिभुज X Y Z को क्षेत्रफल बराबर हामीलाई सूत्र अनुसार हाफ। अब हेरौं साथीहरु यहाँ चाहिँ x जुन दिएको छ हामीलाई 60 डिग्री छ। तब 60 डिग्री दिएको छ भने त 60 डिग्री बनाउने जुन दुईटा रेखाखण्डहरु छ अर्थात दुईटा बाहुहरु छ त्रिभुजको त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो। त हेरौं त 60 डिग्री बनाउने तपाईलाई xz रेखा र yxy रेखा छ साथीहरु। त यो दुईटैको माप हामीलाई थाहा छ। त हामी सिधै के गर्छौं यहाँ चाहिँ AB स्मल a स्मल b एंगल त्यो चाहिँ छुट्याउनु जरुरी छैन साथीहरु। हामी चाहिँ सिधै के गर्छौं त्रिभुज XYZ को क्षेत्रफल इक्वल हाफ। अब दिएको भुजाहरु हेरौं साथीहरु xy इन्टु xz अनि इन्टु sin एंगल हामीलाई 60 डिग्री दिएको छ 60 डिग्री हामी लेख दिन्छौं
सक्यो। त्यस पछाडि अब यहाँ सेन्टिमिटर छ, त सेन्टिमिटर अब यहाँ हेरौँ साथीहरू, यसको मान हामी डाइरेक्ट राख्दा हुन्छ साथीहरू, बुझ्नको लागि मैले चाहिँ तपाईँहरूको लागि यहाँ राखिदिएको छु। अब XY को हामीलाई 10 छ इन्टु अनि YZ को मान हामीलाई XZ को मान छ 8√3 अनि इन्टु sin 60 डिग्री भनेको √3/2 साथीहरू। त्यसरी हेर्ने हो भने त sin 60 डिग्री हामीलाई √3/2 आइसकेपछि अब हेरौँ साथीहरू, यहाँ चाहिँ हामीलाई काटौँ 2ले 2 चौको 8 अनि 2ले फेरि 2 दुनी 4 यसरी हेर्ने हो भने साथीहरू 10 दुनी 20 अनि √3 त हेरौँ साथीहरू, √3 को होल स्क्वायर को अर्थ हामीलाई के भयो त √3 इन्टु √3 त √3 इन्टु √3 भनेको हामीलाई यसलाई एउटै रुट हुँदा हामी के गर्न सक्छौँ 3 को स्क्वायर, जसले गर्दा एउटा 3 निस्किन्छ, यो तपाईहरुलाई थाहै छ साथीहरू। त्यसरी हेर्ने हो भने त हामी चाहिँ यहाँ 3 राख्दिन्छौँ। त यसरी हेर्ने हो भने 10 दुनी 20 अनि 20 तिया 60 अनि यहाँ युनिट हामीलाई सेन्टिमिटरमा छ, त्यसैले यहाँ चाहिँ लास्टमा हामी cm को स्क्वायर। त यो भयो हाम्रो पहिलो साथीहरू। त्यस्तै अब क्वेशन नम्बर 2 अब हामीलाई 3टा एंगल दिएको छ। त हामीलाई यहाँ ध्यान दिनुपर्ने साथीहरू, अब यहाँ कुनै एंगल थाहा छैन, अब एंगल सबभन्दा पहिले निकाल्नु पर्ने हो, यो चाहिँ सेकेन्ड। अब हेरौँ साथीहरू, यसको सोलुसन गर्दा सबभन्दा पहिले हेरौँ त त्रिभुज PQR मा हामी के गर्न सक्छौँ, तीनै एंगलहरूको योग, अर्थात् हामी चाहिँ के गर्न सक्छौँ त एंगल P प्लस एंगल Q प्लस एंगल R इक्वल्स हामीलाई 180 डिग्री, किनभने त्रिभुजहरूको तीनै कोणहरूको योग के हुन्छ त त्रिभुजको तीनै कोणहरूको योग हामीलाई के हुन्छ 180 डिग्री हुन्छ साथीहरू। त हेरौँ P भनेको हामीलाई 5x अनि त्यस पछाडि Q 6x प्लस अनि यो चाहिँ 4x छ इक्वल्स 180 डिग्री। त्यस पछाडि अब यसरी हेर्ने हो भने 6 4 10 5 15x भयो साथीहरू। 15x भनेपछि 180 डिग्री अनि 15 ले हामी काट्यौं भने 15 एका 15 अनि बच्यो तपाईलाई 3 अनि 15 दुनी 30। यसरी अब हेरौँ साथीहरू, x को भ्यालु हामीलाई कति आयो त 20 आयो, 20 डिग्री आयो। अब 20 डिग्री आइसकेपछि अब हामीलाई एंगल चाहिएको छ P, त देयरफोर एंगल P इक्वल्स हामी के गर्न सक्छौं 5x हो, 5x। अब x को भ्यालु राख्ने हो भने त 5 इन्टु x को भ्यालु 20 डिग्री के अरे 12 डिग्री, अर्थात् हामीलाई यहाँ 60 डिग्री आयो। त देयरफोर हामी के गर्न सक्छौं त्रिभुज PQR को क्षेत्रफल बराबर हामी के गर्न सक्छौं हाफ साथीहरू। अब यहाँ जुन यो चाहिएको छ, त जुन एंगल हामीलाई चाहिएको छ, दुईटा भुजाहरू PQ र PR हामीले दिएको छ र यो एंगलबाट हामी निकाल्न सक्छौं। त दिएको भुजाको एंगल हामीलाई चाहिएको छ, जुन दुईटा भुजाहरूको नाप थाहा छ त्यसको एंगल थाहा हुनु पर्यो, अर्थात् PQ थाहा छ। त यहाँ चाहिँ हामी के लेख्न सक्छौं 17 इन्टु अब यहाँ चाहिँ PQ, अब एक लाइन लेख्दियौं साथीहरू, PQ इन्टु PR यो बुझ्नको लागि साथीहरू। अनि साइन तपाईलाई यहाँ चाहिँ साइन अब P एंगल भनेको हामीलाई 60 डिग्री हो, त राख्दियौं। त्यसरी हेर्ने हो भने हाफ अनि PQ छ 17 अनि PR छ 20 अनि साइन 60 डिग्री भनेको √3/2। त्यसरी 2 ले 2 दुनी 4 भयो, 4 5 20 हेर्ने हो भने साथीहरू। त यहाँ चाहिँ के अरे 17 पछि 85 √3 अनि स्क्वायर युनिट हामी लेख्दिन्छौं, स्क्वायर युनिट स्क्वायर युनिट लेख्दिन्छौं, वर्ग एकाई। यो नै हाम्रो आवश्यक म्याथमेटिक्सद्वारा पस्किने जुन कोसेलीहरू छ तपाईहरुलाई कस्तो लागिरहेछ साथीहरू, त्यसको प्रतिक्रिया कमेन्ट्स बक्समा पनि लेखिदिनु होला। त्यसबाट मलाई आगामी दिनको कोसेली पस्किन सजिलो हुन्छ साथीहरू। साथै लाइक शेयर र कमेन्ट्स बक्समा कमेन्ट्स लेखिदिनु होला, साथै सब्स्क्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।